पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। अध्यक्षजी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार हजुर, धन्यवाद। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? के मान्नु भएको छ? सोचेका सबै कामहरू गर्न सक्नुभयो गएको आर्थिक वर्षमा? हामीहरूको सबै काम गर्न सकिएन। हाम्रो करिब करिब अब हाम्रा कामहरू अलिकति बजेट लास्टमा अलिकति बजेट हाम्रो राजस्व फाँडको बजेट नआएको र उस कारणले गर्दाखेरि केही बजेट रोकिनु भयो र केही सामान्य कारणले गर्दाखेरि केही योजनाहरू हाम्रो हुन सकेन। हाम्रो 80-82% काम भयो। यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले नीति तथा कार्यक्रम बजेट ल्याइसकेको अवस्था हो। यो आर्थिक वर्षमा गाउँपालिका कसरी अगाडि बढ्छ? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिन्छ त्यो पनि भनिदिनुहोस् न। हामीले अहिले विशेष गरी हाम्रो बगाई गाउँपालिकामा अलिकति कृषिकै चाहिँ सम्भावना, पशुपालन, कृषि र दुग्ध व्यवसायको भएको हुनाले हामीले अलिकति त्यतातिर फोकस गरेका छौँ। र विशेष गरी हाम्रो अलिकति विकट क्षेत्र भएको वार्ड नम्बर 1, 5, 7मा हामीले बाटो, खानेपानी र बिजुलीको लागि हामीले चाहिँ प्राथमिकता दिएका छौँ। त्यो अलिकति विकट क्षेत्र भएको हुनाले अलिकति हाम्रो चाहिँ माग चाहिँ छ। हाम्रो स्थानीय तहबाट गर्न नसकिए पनि हामीले टेलिफोनको लागि, त्यो टावरको लागि हामीले प्रयासमा छौँ। सङ्घीय सरकारसँग हामीले चाहिँ अनुरोध गरिराखेका छौँ। त्यसै गरी हाम्रो शिक्षा र स्वास्थ्यमा पनि हाम्रो अब आउँदो यसै वर्षदेखि 1500 हस्पिटल सञ्चालन गर्ने चाहिँ हाम्रो तयारीमा छौँ। यही हो हाम्रो कुरा गर्ने। यो गाउँपालिकाको सम्भावना खास के हो? कुन कुरामा अलि धनी छ हाम्रो गाउँपालिका? कुन क्षेत्रलाई अगाडि बढाए यो पालिकाको समग्र विकास हुन सक्थ्यो? गाउँपालिकावासी सुखी हुन सक्थे? के मान्नु भएको छ? सबभन्दा त गाउँपालिकावासीलाई एउटा उद्यमसँग जोड्न सकियो भने सबभन्दा आर्थिक आय, पर्सनल आर्थिक आयमा समृद्ध हुन सकेपछि सबभन्दा राम्रो कुरा पक्ष त्यो हो। त्यसको लागि हामीले
कृषि र पशुपालन व्यवसाय, मौरी पालन, बाख्रा पालन यस्तो किसिमको एउटा हब बनाउने हामी प्रयासमा छौँ र त्यसमा हामीले फोकस गरिरहेका छौँ र त्यसमा हाम्रो विशेष पहल चाहिँ हाम्रो अगाडि बढिराखेको छ प्रदेश सरकारको समन्वयमा। भनेपछि अर्को कुरा हाम्रो पर्यटकीय क्षेत्रमा पनि विशेष भूमिका राख्ने चाहिँ हाम्रो यो पुरनधारा झरनामा पर्यटकीय सम्भावना धेरै छ। हामी त्यसको लागि पनि प्रयासरत छौँ। त्यसरी हाम्रो बबैको यो एकदमै करिडोर बनाएर त्यहाँ त्यसबाट पनि के कति पर्यटन भित्राउन सकिन्छ त्यहाँ पनि हाम्रो योजना छ। अहिले हाम्रो लगभग पर्यटकीय स्थलको रूपमा हामीले वृद्धि गरेर केही यहाँ हाम्रो एउटा यसको सौन्दर्यता बनाउनको लागि हाम्रा धार्मिक स्थलहरूलाई जोड्दै भ्यू टावर जाने हाम्रो गौरी शङ्कर शिवालय र भ्यू टावरको कुरा पनि हाम्रो निर्माणाधीन अवस्थामा छ। त्यसबाट पनि हामी केही गर्न सक्छौँ र विशेष गरी हाम्रो क्षेत्र भनेको हापुरे क्षेत्रलाई एउटा राम्रो स्मार्ट सिटीको रूपमा विकास गर्नको लागि डिपिआर गरेर यो राम्रो एउटा सुन्दर सहर निर्माण गर्ने त्यतातिर छ भने अर्कोतिर हाम्रो पर्यटकीय स्थल धागे छेरा पुरनधारा झरना लगायत राते पहरे यस्ता पर्यटकीय स्थलमा पनि हामीले आफ्नो चाहिँ फोकस गरेका छौँ। विशेष गरेर यहाँ यसलाई अगाडि बढाउनको लागि अब स्वास्थ्य शिक्षाको त आफ्नो ठाउँमा छँदैछ, तिनी आवश्यकताका कुरा हुन्। विशेष गरेर हामीले उत्पादनमा जोड दिने, कृषकको उत्पादनमा जोड दिने र त्यसमा अनुदानको व्यवस्था सहयोगको व्यवस्था गरेर चाहिँ हाम्रो बबै गाउँपालिकाको समृद्धि अगाडि बढाउने हाम्रो लक्ष्य छ। यो नदीजन्य पदार्थको विषयमा गाउँपालिकाको हजुरको भनाइ खास के रहन्छ? नदीजन्य पदार्थको हकमा नदीजन्य पदार्थ अलिकति संवेदनशील क्षेत्र छ। यसमा के छ, गाउँपालिकाको एउटा स्वामित्वमा पूर्ण स्वामित्वमा नभएको अनुगमनको पाटो प्रदेश सरकारको नियन्त्रणमा पनि हुनुपर्ने र त्यसमा काम गर्दाखेरि त्यो परम्परागत शैलीमा काम गर्ने बानी परेका जो नागरिकहरू हुन्, व्यवसायीहरू हुन्, उनीहरूलाई कन्ट्रोल गर्न धेरै अप्ठ्यारो छ। हामीले गत वर्ष हामीले धेरै त्यसमा प्रयास गऱ्यौँ र केही हदसम्म हामीले अरूभन्दा सफलता प्राप्त गऱ्यौँ हामीले। जसो हामीले र अलिकति नदीजन्य पदार्थमा हामी आफूले गर्न सक्ने र हामीसँग अलिकति बाजिने कुरा प्रदेशबाट विनियोजित योजनाहरूमा कहीँ अब हाम्रो पालिका स्तरका योजनाहरूमा सम्पूर्ण गिट्टी बाल्लाको प्रयोग हुने र त्यसका राजस्व भ्याट बिल सबै लिने, प्रदेशका योजनामा प्रदेशले पालिकासँग समन्वय नगरी प्रदेशबाट आएका योजनाहरूमा खर्चोट गर्ने गर्दाखेरि हामीले प्रदेशबाट परेका योजनाहरूबाट राजस्व असुल्न हामीलाई त्यो चाहिँ संवेदनशील अवस्था छ र त्यसमा हामीले प्रदेशसँग कुरा चलाइराखेका छौँ। गाउँपालिकाको समन्वय र सहकार्यमा नै योजनाहरू खर्चोट गर्ने सञ्चालन गर्ने परिपाटी मिलाइदिएपछि हामीले त्यहाँ राजस्व चोरी निकासी हुने चाहिँ कम हुन्थ्यो भन्ने कुरा हाम्रो सोच छ र हामी त्यसमा लागि परेका छौँ। र हामी जहाँसम्म छ अहिले हाम्रो समन्वयबाट एउटा नयाँ कुरा हाम्रो जो कानुनी प्रोसेसबाट नै चल्ने, जसरी टेन्डर आइगरेकै क्षेत्रबाट हामीले ठेकेदारलाई टेन्डर खोल्ने थियो भने अहिले हाम्रो जिल्ला समन्वय समितिको निर्णय घाटगति गरेर मात्रै टेन्डर आह्वान गर्ने अथवा व्यवसायलाई वितरण गर्ने भन्ने कुरो निर्णय भएको छ। अब त्यसलाई हामी कार्यान्वयन गर्ने पक्षमा छौँ, पुरा अठोटका साथ हामी लागेका छौँ। त्यो गऱ्यौँ भने चाहिँ अब सिधै व्यवसायहरू खोलामा गिट्टी बाल्ला सङ्कलनको लागि जान चाहिँ अवरोध गरियो भने चाहिँ तिनीहरूलाई नियन्त्रण गरियो भनेपछि यसमा केही राम्रो हुन्छ जस्तो हामीलाई आशा छ। अहिले सबै पालिकाहरूले यो शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दिएको देखियो। यसरी 4-5वटा क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रमा तपाईँहरूले विकास गर्न सक्नुहुन्न कि भन्ने शङ्का, एक प्रकारको सोच मान्छेमा जनतामा परेको अवस्था हो। के भन्नुहुन्छ अध्यक्षज्यू? यहाँ सबभन्दा पहिलो आवश्यकता त प्रत्येक घरले यातायातको सुविधा पाउनु पर्यो, प्रत्येक घरले खानेपानी सुविधा पाउनु पर्यो, प्रत्येक घरले स्वास्थ्य शिक्षा पाउनु पर्यो, अनि प्रत्येक घरले चाहिँ सञ्चारको सुविधा पाउनु पर्यो, खानेपानी, एकदमै यो पहिला कुरा आधारभूत आवश्यकता कुराहरू पूर्ति गर्ने पहिलो लक्ष्य हो। त्यसपछि त्यसलाई त्यो बनाएर मात्रै भएन, त्यसमा उपभोग गर्ने, तिनलाई सदुपयोग गर्नको लागि जस्तै अब हाम्रो घरतिर रोड आयो भने हामीबाट भाडा असुल्ने भयो भने के हुन्छ, त्यसले हामीलाई उल्टो गरिबीतिर लैजान्छ। तर
त्यो रोडमा हामीले आफ्नो उत्पादनलाई त्यसमा रोडबाट हामीले बाहिर निकासी गर्न सक्यौँ भने बल्ल हामीलाई त्यो रोडको आवश्यकता हुने हो। यसरी हामीले हामीले गरेका संरचनाबाट सकारात्मक चाहिँ फाइदा हुने किसिमले हामीले अगाडि बढाएका छौँ र यस सँगसँगै हामीले पर्यटन क्षेत्रलाई पनि जोडेका छौँ र तर अहिले भौतिक पूर्वाधारतिर आर्थिक विकासतिर मात्रै गाउँपालिका नगरपालिकाहरू लागिरहेको देखियो, सामाजिक विकास मानवीय विकासतिर अलि ध्यान नदिएको भन्ने कुरा छ नि सर। मानवीय विकास भन्नाले अब हाम्रो यहाँ यही हो, हामीले निम्न स्तरकालाई हामीले निःशुल्क उपचारको व्यवस्थामा अगाडि बढेका छौँ। त्यो गरिबीको प्रमाणपत्रको आधारमा हामीले एउटा नयाँ कार्यविधि बनाएर त्यसमा सहुलियतका कुराहरू अगाडि बढाउने सोचमा छौँ हामी। त्यसको अब कार्यविधि बनाउँदैछौँ। भर्खर हामीले गरिबीका परिचय पत्रहरू बाँडेका छौँ र हामीले अब त्यसको आधारमा गर्छौँ। अब अर्को एकल महिला वृद्ध अपाङ्गको लागि हाम्रा कार्यक्रमहरू छन्। अब यहाँ एउटा कुरा, यो मानवीय संसाधन र विकासको लागि यहाँ आजसम्मको विगत इतिहासलाई हेर्दाखेरि पर्याप्त रूपमा यसमा लगानी भएको छ। तर एउटै परिवारको हामीले यहाँ के देख्यौँ भने जस्तो किसिमका यसका मानवीय संसाधन विकासका त्यसका परामर्श तालिम गोष्ठी सेमिनारहरू गर्दाखेरि निरन्तर हाम्रो पञ्चायत कालदेखि अहिले उस बेला तालिम लिएको मान्छे, चाहे त्यो सानो मैनबत्ती बनाउने होस्, साबुन बनाउने होस्, सिलाइ कटाइको तालिम होस्, त्यो मान्छे 60 वर्ष पुगेर प्रौढावस्थामा वृद्धावस्थामा पुग्दाखेरि पनि निरन्तर उही दोहोरिरहने। त त्यो प्रक्रियाले यहाँ त्यो मानवीय विकास भएको मानिँदैन। यहाँ त के चाहिँ दिएको जो चेतना र विकासको जो हो त्यो सदुपयोग हुनु पर्यो। उसले आफ्नो जीवनलाई उठाउनको लागि आफूले सिकेका सिपहरूलाई प्रयोग गर्नु पर्यो। अब त्यो प्रयोग गर्ने वातावरण हामीले उसको लागि त्यो आधारहरू खडा गरिदिनुपर्छ। अब आधारहरू खडा गर्ने भनेको उसले गर्ने के हो त, तालिम गरिसकेपछि उसलाई आफ्नो जीवनमाथि उठाउनको लागि उसले गर्ने व्यवसाय के, त्यो व्यवसाय ल्याउनको लागि सिँचाइ बाटो सञ्चारलाई विकास नगर्दासम्म उनीहरू अगाडि बढ्न सक्दैनन् अध्यक्षज्यू भन्ने हाम्रो धारणा। हजुर, आर्थिक पारदर्शिता सुशासन कायमका लागि तपाईँहरूले गर्नुभएका प्रयासहरू खास के हुन् र विकास निर्माणको कार्यमा अनुगमन नियमन पनि आवश्यक पर्छ, त्यो अनुगमन नियमनको पाटोलाई पनि कसरी लिनु भएको छ? अनुगमन हामीले निरन्तर गरिराखेका छौँ। अब हामी सुरुमा इस्टिमेटको लागि जान्छौँ, त्यसपछि त्यहाँ भएको बिचमा काम भइसकेपछि के भइराखेको छ त्यो हेर्छौँ। अनि अब जसरी अब विद्यालय स्तरमा पनि हामीले दिएका चाहिँ सुविधाहरूबाट हामीले गरेका त्यहाँ कार्यक्रमहरूबाट के कस्तो भयो हामी विद्यालयमा पनि अनुगमन जाने गरेका छौँ। अब यसमा हामीले बिल्कुल आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा, जस्तै गिट्टी बालाको कुरा हुन्छ, हामी पटक पटक त्यहाँ गएर हेरेर उनीहरू त्यो आई क्षेत्रभन्दा बाहिर गरेको, बढी गरेको, कम गरेको त्यो हामीले निरन्तर गऱ्यौँ गत वर्ष। त्यसमा हामीलाई अब यसमा फेरि विशेष संवेदनशील विषय छ। यहाँ सामान्य यसमा राजनीतिक कुराहरू त्यहाँ हुन्छ। विरोधी विचार राख्नेहरूले सानो सानो कुरामा पनि अब अलिकति मुद्दा हाल्दाखेरि त्यहाँ बिग्रिने मात्रै होइन, अझ थप सचेत बनाउने वातावरण पनि सिर्जना हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीलाई काम गर्न अझ सजिलो हुन्छ। हामी सही ट्र्याकमा आउन, सुशासनमा जानको लागि र हामीले पटक पटक हामीले केही भयो भने कार्यपालिकाको बैठक हामीले पटक पटक सुशासनलाई के गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो निरन्तर बैठक पनि बसिरहन्छौँ। र यो हाम्रो अन्तर सम्बन्ध कर्मचारीहरू र जनप्रतिनिधिहरूको चाहिँ अन्तर सम्बन्ध बढाउनको लागि पनि हामीले नियमित रूपमा लगभग महिनामा एकपटक, कहिलेकाहीँ 2 महिनामा चाहिँ मिटिङहरू बसेर सरसल्लाह गर्ने गरेका छौँ। त्यसमा पनि हामी निरन्तर सचेत छौँ। अब तपाईँहरूलाई जनताले जिताएर यहाँ पठाउनु भएको छ, यो अध्यक्ष जस्तो पदमा जनताका मागहरू धेरै छन्। कस्ता कस्ता मागहरू बढी आइरहेको अवस्था हो र सबै मागहरू आफ्नो कार्यकालमा तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, के मान्नु भएको छ? यो अहिले सबभन्दा विकराल अवस्था रोजगारको हो। यहाँ अब हाम्रो तमाम युवाहरू विदेश पलायन हुने, अब यहाँ रोजगार भए पनि चाहिँ मनज्ञ
तलब सुविधा नभएको कारणले अहिलेको जो चाहिँ आवश्यकता छ, जीवन निर्वाहको लागि जति आधारभूत आवश्यकता छन् त्यो पूर्ति गर्नको लागि नेपालभित्रका रोजगारीले भ्याउन नसक्ने अवस्था देखेर अहिलेको युवाहरू विदेश पलाइन्छ। हामी केही यहाँ उहाँ युवाहरूको विशेष किसिमको चाहिँ माग रोजगार छ। रोजगार स्थानीय तहले सृजना गर्न सक्ने अवस्था छैन। हाम्रो जस्तो बबई गाउँपालिकामा अब के रोजगार, उद्योग खोल्ने ठाउँ छैन। अब केही उद्योग खोल्ने भूमिहरू जमिनहरू उपलब्ध गरौँ। यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा जे लिएको वन छ, वनमा हामीले छुन पाउँदैनौँ। अब कुनै पनि उपलब्ध छैन। सबभन्दा धेरै यदि स्थानीय सरकारको मातहतमा जङ्गललाई, किनभने चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूले पनि राष्ट्रको भलो गर्न सक्छन्, राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न सक्छन् भन्ने विश्वास चाहिँ कानुनी रूपमा भइदिएमा हामी पनि हाम्रो ठाउँ, हाम्रो गाउँको सौन्दर्यतालाई बचाएर जङ्गलभित्रको जो सडेर गलेर आगलागी भएर जाने त्यो सम्पूर्ण कुरालाई हामीले आफ्नो हिसाबमा लिन सक्छौँ। अर्को कुरा, अहिले वर्तमान हिजोको अवस्थामा जे जस्तै सुकै राम्रो अवस्था भए पनि सामुदायिक, मेरो विचारमा, खुद विचारमा सामुदायिक वन जति छन् सबै कुरा सामुदायिक वनमा जेलिएको छन्। अब तर त्यो सामुदायिक वनभित्र अहिलेको उपभोक्ता जाँदैन। त्यो ठेकदारहरूको चलखेल गर्ने र केही केसमा चाहिँ अलिकति भ्रष्टाचारका चाहिँ चरणहरू त्यहाँ विकसित हुने त्यस्तो किसिमको वातावरण मैले देख्छु। अब त्यो कुरा त सरकारी नीति हो, अब अहिले गर्न सकिने कुरो छैन। तर पनि सबभन्दा यदि त्यो भइदिएमा हामी जनताका आकाङ्क्षा रोजगार वन जङ्गलबाट, वन पैदावारबाट हामी दिन सक्छौँ भन्ने हामीलाई लाग्छ। अब त्यो कुरा त अब भएपछि गर्ने कुरा हो। तर हामी अहिले विशेष गरेर कमसेकम अहिले मैले यो योजना बनाएको छु र हाम्रो प्रदेशसँग पनि समन्वय गरिराखेको छु। कमसेकम हाम्रो बबई गाउँपालिकामा ठुला 10-20 बिघाका मालिकहरू छैनन्। 10 कट्ठा 15 कट्ठा 1 बिघासम्मका मालिकहरू छन् र उनीहरू एउटाको जमिन अर्काले जोत्ने अवस्था पनि छैन। किनभने अब यहाँ गोरु पाल्ने अवस्था पनि छैन, त्यो जमिन बाँझो रहने अवस्था छ। अब यहाँ चल्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि मेरो अवधारणा के छ भने एक घर एक आधुनिक कृषि उपकरण को अवधारणा विकास गरेर यही आर्थिक वर्षभित्र त्यो गरेपछि कमसेकम घरमा आफ्नो जमिनलाई सहज रूपमा जमिनमा उत्पादन हुने नब्जे बाली, अन्न बाली लगायत अनि त्यसपछि त्यो भएपछि अब कृषि सेवामा पशुपालनमा पनि त्यसले सेवा पुर्याउने भएको हुनाले अब त्यो कुरामा विशेष जोड दिएर त्यसबाट एउटा स्वरोजगारको अवस्था सिर्जना गरेर चाहिँ हाम्रो बबई गाउँपालिकाको नागरिकको आकाङ्क्षा पुरा गर्ने मेरो सोच छ। अब त्यो कति हुन्छ अब सफल, अब त्यो हेर्ने कुरा छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद अध्यक्षज्यू। हवस्, धन्यवाद मेरो पनि।